आजको क्लासमा चाहिँ हामीले 2077 सालमा सोधिएको कस्ट सिट एन्ड टेन्डर सिट अन्तर्गत रहेर 2077 सालमा सोधिएको क्वेसन लिएर उपस्थित भएका छौँ। क्वेसन एकदम सजिलो छ। हामीले यहाँनिर चाहिँ कस्ट सिट र टेन्डर सिट बनाउनु पर्ने हुन्छ। इन्फर्मेसनहरू हामीलाई सबै दिएकै छ। त्यही इन्फर्मेसनमा आधारित भएर त्यही इन्फर्मेसनलाई हेरेर चाहिँ हामीले कस्ट सिट र टेन्डर सिट बनाउने गर्छौँ है। अब अ फर्म सोड द फलोइङ डिटेल्स अफ द प्रोडक्ट फर द प्रिभियस इयर भनेर एउटा कुनै प्रोडक्टको चाहिँ तल दिएको डिटेलहरू चाहिँ हामीलाई फर्मले प्रोभाइड गरेको छ भनेर भनिरहेछ। त्यसमा डाइरेक्ट मेटेरियल कति लागेछ 9 लाख रुपियाँ बराबरको लागेछ। अनि डाइरेक्ट लेबर भनेर हाम्रो 8 लाख रुपियाँ बराबरको लागेछ। अनि फ्याक्ट्री ओभरहेड भनेर दिएको छ 2,40,000 हैन, 2,40,000 दियो। अनि एडमिनिस्ट्रेटिभ ओभरहेड भन्दैछ क्या। फ्याक्ट्री ओभरहेड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको चाहिँ यो अफिस ओभरहेड जस्तै हो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ हुन्छ क्या। अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेपछि अफिस ओभरहेड चाहिँ 3,09,750 दिएको छ। यति इन्फर्मेसन दियो हामीलाई। सेलिङसँग रिलेटेड कुनै पनि इन्फर्मेसन दिएन है। अनि के भन्दैछ भने द फलोइङ इस्टिमेसन वेयर मेड फर द सबमिटिङ अ टेन्डर। एउटा टेन्डर सबमिट गर्दै गर्दाखेरि चाहिँ तल दिएको इस्टिमेसन चाहिँ के हुन्छ त भन्दाखेरि सबमिट हुने रहेछ है। एउटा टेन्डर जुन सबमिटिङ अ टेन्डर भनेको एउटा टेन्डर सबमिट गर्ने बेलामा चाहिँ तल दिएको इन्फर्मेसन चाहिँ के हुने रहेछ त इस्टिमेसन, तल दिएको इस्टिमेसन चाहिँ लागु हुने रहेछ भनेर भन्दैछ। के इन्फर्मेसन दिएको छ त हामीलाई, के इस्टिमेट गरेको रहेछ भन्दाखेरि डाइरेक्ट मेटेरियल चाहिँ 3,60,000 अरे हो। अनि डाइरेक्ट लेबर 3,20,000 अरे। अनि प्रफिट अन सेल चाहिँ 20% मात्रै भन्यो। अब यो जुन अरू इन्फर्मेसन छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर त हामीलाई दियो अथवा डाइरेक्ट वेजेस त दियो। अब त्यहाँदेखि अरू जुन यो फ्याक्ट्री ओभरहेड हैन, अब हामीले टेन्डर सिट बनाउँदा पनि त यो फ्याक्ट्री ओभरहेडलाई पनि एडजस्ट गर्नु पर्यो, एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पनि एडजस्ट गर्नु पर्यो। अब यो चाहिँ हामी कसरी गर्छौँ त भन्दाखेरि फ्याक्ट्री ओभरहेड भनेको चाहिँ अब हामीले के गर्ने भने जेनरली क्वेसनमा दिएको बेलामा क्वेसनमा दिए अनुसारले गर्छौँ। यदि क्वेसनमा दिएको छैन भने यो फ्याक्ट्री ओभरहेडलाई हामीले डाइरेक्ट लेबर अथवा डाइरेक्ट यसलाई कहिलेकाहीँ के भन्छ डाइरेक्ट वेजेस भन्छ। डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा हामीले एपर्सन्ट गर्छौँ अथवा त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ त क्यालकुलेसन गर्छौँ है। पर्सेन्टेज निकाल्छौँ। अनि पर्सेन्टेज निकालिसकेपछि त हामीलाई यो गर्न गाह्रो भएन। मात्र निकाल्ने काम पर्सेन्टेजको हैन। टेन्डर सिट बनाउँदै गर्दाखेरि पर्सेन्टेज निकाल्न जानियो अथवा पर्सेन्टेज चाहिँ निकालियो भने त हामीले सोलुसन गर्न त सकिहाल्यौँ, एकदम सजिलो हुन्छ। तर त्यही भएर पर्सेन्टेज निकाल्दै गर्दा यदि क्वेसनमा दिएको छैन भने डाइरेक्ट के त डाइरेक्ट लेबर अथवा वेजेसमा राखिदिने। केलाई फ्याक्ट्री ओभरहेडलाई। त्यसको आधारमा चाहिँ हामीले क्यालकुलेसन गर्ने यति पर्सेन्ट हुँदो रहेछ भन्ने। अनि त्यसैको पर्सेन्टेज चाहिँ हामीले राखिदिने है। अनि अरू जुन दिएको हुन्छ नि यो एडमिनिस्ट्रेटिभ ओभरहेड भयो, सेलिङ ओभरहेड भयो, यिनीहरू चाहिँ के को आधारमा हुन्छ त भन्दाखेरि फ्याक्ट्री कस्टको आधारमा हुन्छ जहिले पनि नदिएको खण्डमा। अब उसले दिएको छ यसमा लगेर राख अथवा यति यति राख, यति पर्सेन्टेज छ भनेर कहिलेकाहीँ पर्सेन्टेजै दिन सक्ला हैन। कहिलेकाहीँ चाहिँ यो शीर्षकमा जुन खर्च भएको छ यसलाई चाहिँ यसको आधारमा क्यालकुलेसन गरे भनेर भनिदिन्छ। त्यो भन्यो भने त हामीले त्यही अनुसारले गर्नु पर्यो। तर जब भन्दैन नभनेको बेलामा चाहिँ हामीले फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसमा र एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ ओभरहेड अथवा अफिस ओभरहेड एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई चाहिँ हामीले के गर्नु पर्यो त फ्याक्ट्री कस्टको आधारमा चाहिँ क्यालकुलेसन गर्नु पर्यो, पर्सेन्टेज निकाल्नु पर्यो। अनि त्यसैमा आधारित रहेर चाहिँ हामीले टेन्डर सिट चाहिँ के गर्नु पर्यो त जेनेरेट गर्नु पर्यो अथवा क्रिएट गर्नु पर्यो है। अनि प्रफिट अन सेल भनेको छ। सेल भनेपछि 20/80 हुने भयो। यो त हामीले अगाडिदेखि धेरै गरिसक्यौँ। अब लगभग याद भइसक्यो होला है। अब हामी यसको सोलुसन हेर्छौँ। 2077 सेट के को सोलुसन हो यो चाहिँ कस्ट सिट लास्ट इयर भनेर भनेको छ। डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको छ। हामीलाई यो कस्ट सिट र टेन्डर सिट जब हामीलाई सोध्छ त्यस्तो सोधेको बेलामा चाहिँ हामीलाई के गर्छ त इन्फर्मेसनहरू चाहिँ हामीलाई सटिक दिन्छ क्या। भनेको छोटो छोटो ठ्याक्क त्यो जुन छरपष्ट पारेर दिँदैन, सिधै टपिक वाइज नै इन्फर्मेसन दिन्छ। त्यही भएर हामीलाई सजिलो पनि हुन्छ र छिटो पनि हुन्छ। कस्ट सिट मात्रै बनाउन दियो भने चाहिँ हामीलाई अलिकति लेन्दी नै हुन्छ, किनभने हामीले त्यो इन्फर्मेसनहरू जुन छरिएर रहेका इन्फर्मेसन हुन्छन् तिनीहरूलाई कलेक्ट गरेर चाहिँ हामीले शीर्षक वाइज राख्नुपर्ने हुन्छ। तर जब हामीलाई कस्ट सिट र टेन्डर सिट दिन्छ त्यो कन्डिसनमा चाहिँ हामीले जम्मा पर्सेन्टेज निकालिदिने हो। अलिकति गाह्रो भनेको चाहिँ त्यो टेन्डर सिटको पर्सेन्टेज निकाल्ने हो हैन। नत्र अरू चाहिँ हामीलाई गर्नलाई एकदमै सजिलो हुन्छ। किनभने डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस जोडियो, हाम्रो के भयो त प्राइम कस्ट आयो 9 र 8 ले 17 लाख भयो। त्यस पछाडि त्यसमा फ्याक्ट्री ओभरहेड जोडिदिने। फ्याक्ट्री ओभरहेड पनि क्वेसनमा दिएकै छ 2,40,000। 17 लाख र 2,40,000ले कति भयो त 19,40,000 भयो। फ्याक्ट्री कस्ट भन्ने आउँछ। यो फर्मेट हो क्या। 2-3वटा क्वेसन गरेपछि यो सर र हामीलाई आफैलाई आउँछ यो फर्मेट रटिराख्नै पर्दैन। अनि एड एडमिनिस्ट्रेटिभ ओभरहेड यसलाई के भन्छ अरे त अफिस ओभरहेड पनि भन्छ अरे है।
अफिस ओभरहेड भन्यो त्यो 3,09,750 दिएको छ। यति गर्दा आउने हाम्रो खासमा एक्चुअल चाहिँ कस्ट अफ प्रोडक्सन हो। त्यो कस्ट अफ प्रोडक्सनमा हामीले के जोड्नु पर्थ्यो, कस्ट अफ प्रोडक्सन जुन आउँछ, कस्ट अफ प्रोडक्सन आएपछि हामीले जोड्नुपर्ने खासमा चाहिँ सेलिङ ओभरहेड, सेलिङ एन्ड कहिलेकाहीँ डिस्ट्रिब्युसन पनि भन्छ है, अथवा कहिलेकाहीँ चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोडेर मात्रै हामीले टोटल कस्ट निकाल्थ्यौँ। तर अब हामीलाई क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन भने त जिरो हो, जिरो राखेर यो गर्दा पनि भयो। अथवा सिधै तपाईँहरूले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नदिएको खण्डमा कस्ट अफ प्रोडक्सन अनि स्ल्यास टोटल कस्ट भनेर लेखिदिनु भयो भने अझै राम्रो भयो, एक स्टेप गर्नु पनि परेन है। यो सेलिङ एन्ड ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडलाई देखाएर जिरो बनाएर त्यो गरिराख्नै पर्दैन। सिधै तपाईँको टोटल कस्ट कति भयो त, 22,49,750। यो दुईवटा जोडेको है, 19,40,000 प्लस 3,09,750 गर्दा 22,49,750 भयो। त्यसमा अब प्रफिट जोडिदिने हो। प्रफिट भनेको चाहिँ सेल्समा छ अरे, सेल्समा भएपछि 20/80 भनेको पर्सेन्टेज प्रफिट डिभाइड बाई के त 100 माइनस पर्सेन्टेज प्रफिट। किन त हामीलाई यस्तो भयो त, यहाँनिर सेल्स नै दिएको थियो अथवा हामीलाई क्वेसनमा कतै सेल्स दिएको थियो भने हामीले सिधै सेल्सको 20% गर्थ्यौँ, सकिहाल्थ्यो। तर कस्ट दिएको छ अनि सेल्सको चाहिँ भन्छ भने पर्सेन्टेज प्रफिट डिभाइड बाई 100 माइनस पर्सेन्टेज प्रफिट गरिदिने, 5,62,438 रुपियाँ आयो। यो दुईवटा जोड्दाखेरि 28,12,218 रुपियाँ चाहिँ हाम्रो सेल्सको भ्यालु हुने भयो। अब कस्ट सिट सक्यो है। अब टेन्डर सिटतिर जाउँ। टेन्डर सिट पनि गाह्रो चाहिँ होइन, तर जब सुरुमा हामीले के गर्नु पर्यो त, पर्सेन्टेज निकाल्नु पऱ्यो। पर्सेन्टेज निकाल्दा चाहिँ अलिकति ख्याल गर्नुपर्छ है त। अब टेन्डर सिटमा सुरुमा हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस उसले दिएकै हुन्छ, जहिले पनि दिएको हुन्छ होइन। अथवा कहिलेकाहीँ यस्तो कन्डिसन पनि हुन्छ कि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको कन्डिसन चाहिँ दिँदैन, अथवा रुपिस चाहिँ अमाउन्ट चाहिँ दिँदैन। तर माथि हामीलाई के इन्फर्मेसन दिएको हुन्छ भने कस्ट सिट चाहिँ यति युनिटको बनिएको हो होइन। कस्ट सिट मानिलिउँ सपोज कस्ट सिट 3,000 युनिटको बनिएको हो। अब हामीले टेन्डर सिट चाहिँ कतिको बनाउनु त पर्छ त भन्दाखेरि 1,500 को बना भनेर दियो भने चाहिँ त्यहाँनिर हामीलाई के गरिदिएको हुँदैन भन्दा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको इन्फर्मेसन अथवा अमाउन्ट चाहिँ नदिएको हुनसक्छ। त्यस्तो बेलामा के गर्ने भन्दाखेरि जति हाम्रो माथि कस्ट सिटमा छ नि, कस्ट सिटमा जति अमाउन्ट छ त्यो अमाउन्टलाई युनिटले भाग गर्ने। जस्तो मानिलिउँ अहिले मैले भने यहाँनिर हाम्रो कस्ट सिटमा 9 लाख, यो सपोज है, कस्ट सिटमा चाहिँ यहाँनिर 9 लाख रुपियाँ छ। यहाँ मैले अलिकति देखाएँ, 9 लाख रुपियाँ चाहिँ हाम्रो के छ कस्ट सिटमा, 9 लाख चाहिँ हाम्रो डाइरेक्ट मेटेरियल छ। अब त्यो 3,000 युनिटको लागि अरे मानिलिउँ है, सपोज हो यो 3,000 गर्ने कति भयो, यहाँ रेट आउँछ क्या, 9 लाख भागा 3,000 गर्ने एउटा रेट आउँछ, कति आउँदो रहेछ हेरौँ, 9 लाख भागा 3,000 है, 9 लाख भागा 3,000 गर्दाखेरि हाम्रो रेट 300 आयो, 300 आयो। अब तल जुन टेन्डर सिट चाहिँ तपाईँले अथवा तैँले 1,500 को मात्रै बना भन्नु अरे, 1,500 इन्टु अघि हाम्रो रेट कति आएको थियो, 300 आएको थियो भनेपछि 4,50,000 चाहिँ हाम्रो के रहेछ, 4,50,000 चाहिँ हाम्रो यहाँनिर डाइरेक्ट मेटेरियल हुने रहेछ। त्यस्तै गरेर फेरि हाम्रो डाइरेक्ट वेजेस कति हुन्छ, अब हेरौँ 8 लाख रुपियाँ चाहिँ हाम्रो डाइरेक्ट वेजेस छ, भागा फेरि के गर्नु पऱ्यो त 3,000 गर्नु पऱ्यो। हाम्रो 3,000 चाहिँ के हो त, युनिट हो नि त। एक युनिटको कति रुपियाँ लाग्दो रहेछ भन्ने कुरा निक्लिन्छ नि त, 266.67 युनिट चाहिँ रुपियाँ चाहिँ निक्लिने रहेछ एक युनिटको। इन्टु अब हामीले कति गर्नु पऱ्यो त, 1,500 को गर्नु पऱ्यो भने 4 लाख रुपियाँ चाहिँ हाम्रो के हुने रहेछ त, डाइरेक्ट वेजेस हुने रहेछ यो केमा, टेन्डर सिटमा है। युनिट दिएको बेला त्यसरी क्यालकुलेसन हुन्छ। हामीले कुनै क्वेसन युनिटमा दिएको होला त्यो हामी क्यालकुलेसन गर्छौँ पनि, तर अहिले नै मैले अलिकति भनिदिइरहेको है त। अब यो दुईवटा जोडिदिने, 3,60,000 र 3,20,000, यो त क्वेसनमा दिएकै थियो, अहिले त 6,80,000 भयो। अब यो पछाडिको स्टेप भनेको हामीले वर्किङ नोटमा गएर देखाउने हो। अब क्वेसनमा हामीलाई केही भनेको छैन, फ्याक्ट्री ओभरहेड अथवा फ्याक्ट्री कस्ट चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड अथवा फ्याक्ट्री एक्सपेन्सेस चाहिँ हाम्रो के को आधारमा डिस्ट्रिब्युट गर्ने अथवा के को बेसिस बनाएर चाहिँ हामीले क्यालकुलेसन गर्ने हो टेन्डर सिटमा भन्ने कुरा दिएको छैन भने जहिले पनि नदिएको केसमा डाइरेक्ट वेजेससँग गरिन्छ है। डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर, अहिले हामीलाई लेबर भनेको थियो होला है, डाइरेक्ट लेबर भनेको थियो होला, डाइरेक्ट लेबरको आधारमा हामी गर्छौँ हो, डाइरेक्ट लेबरको आधारमा गर्छौँ। अब डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर चाहिँ हाम्रो कति दिएको छ त, अब माथि हेर्ने हो, यहाँ हेर्ने होइन। यो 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 जुन डाइरेक्ट वेजेस यहाँ दिएको छ नि 3,20,000, यसलाई हेर्ने नि होइन, पर्सेन्टेज निकाल्दै गर्दाखेरि हामीले सिधै माथि गएर कस्ट सिटमा हेर्ने हो है, कस्ट सिटमा हेर्ने हो। कस्ट सिटमा चाहिँ हाम्रो कति छ त, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर, यो लेबर हो, लेबर कति छ त हाम्रो 8 लाख छ। अब हामीले के निकाल्दैछौँ त, फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज निकाल्दैछौँ। फ्याक्ट्री ओभरहेड पनि माथि के हेर्ने, 2,40,000 भागा 8 लाख गरिदिने हो क्या,
2,40,000 भागा 8 लाख गरिदिने हो। यी कति पर्सेन्ट आयो त इन्टु 100 गर्ने 30% चाहिँ हाम्रो के आयो यो पर्सेन्टेज आयो। अब यो 30% आइसकेपछि अब यहाँनिर भएको डाइरेक्ट लेबरको अथवा डाइरेक्ट वेजेसको चाहिँ 30% चाहिँ हाम्रो के रहेछ फ्याक्ट्री ओभरहेड रहेछ भन्ने कुरा बुझिन्छ हो। यहाँ कति छ त अब 3,20,000 छ। 3,20,000 को 30% गरिदिने 96,000 चाहिँ हाम्रो फ्याक्ट्री ओभरहेड रहेछ। यसरी बुझ्ने हो क्या। 96,000 फ्याक्ट्री ओभरहेड रहेछ। अब 6,80,000 मा 96,000 जोड दिने फ्याक्ट्री कस्ट आयो 7,76,000। अब फेरि हामीले अर्को के छ त भन्दाखेरि अरू जुन एक्सपेन्सेसहरू छन् अथवा अरू जुन ओभरहेडहरू छन् ती ओभरहेडहरूलाई चाहिँ हामीले के को आधारमा क्याल्कुलेसन गर्नुपर्छ त भन्दाखेरि अथवा के को केलाई बेसिस बनाएर चाहिँ हामीले पर्सेन्टेज निकाल्ने त भन्दाखेरि जहिले पनि फ्याक्ट्री कस्टलाई बेसिस बनाएर। अब मेरो त यहाँ फ्याक्ट्री कस्ट आएको छ यसैलाई बेसिस बनाएर गर्छु नि त भन्न मिलेन। किन मिल्दैन भन्दाखेरि हामीले कस्ट सिटमै डिपेन्ड हुनुपर्ने हो क्या। कस्ट सिटमै हेरेर कस्ट सिटकै अनुसारले हामीले तलपट्टि क्याल्कुलेसन गर्नुपर्ने हो। त्यस कारणले गर्दाखेरि माथि जति दिएको छ नि जस्तो एडमिनिस्ट्रेटिभ ओभरहेड हामीलाई कति दिएको छ 3,09,750 दिएको छ। यो चाहिँ के को बेसिसमा आधारित हुन्छ त केमा आधारित हुन्छ त भन्दाखेरि फ्याक्ट्री कस्टमा आधारित हुन्छ है भन्यो भने चाहिँ 3,09,750 भागा 19,40,000 गर्नु पऱ्यो क्या। 3,09,750 भागा 19,40,000 इन्टु 100 गर्दाखेरि 15.97% चाहिँ हाम्रो के हुने रहेछ पर्सेन्टेज आउने रहेछ। अब यो पर्सेन्टेज जब आउँछ यहाँ 15.97% भयो अनि इन्टु चाहिँ अब कसको त भन्दाखेरि यहाँनिर आएको फ्याक्ट्री कस्टको। अब तल आएको फ्याक्ट्री कस्ट मल्टिप्लाई गर्ने बेलामा चाहिँ तल आएको रेट चाहिँ माथिको भयो। यो पर्सेन्टेज निकाल्नको लागि इन्फर्मेसन पनि माथिको युज भयो। पर्सेन्टेज पनि त्यही माथिबाटै आएको भयो क्याल्कुलेसनबाट आएकोलाई यहाँ राख्यो। अब मल्टिप्लाई गर्ने बेलामा चाहिँ यो एडमिनिस्ट्रेटिभ ओभरहेड के को आधारमा हामीले उयो गरेको थियौँ त निकालेको थियौँ डिटर्माइन गरेको थियौँ त भन्दा फ्याक्ट्री कस्ट। अब चाहिँ मल्टिप्लिकेसन गर्ने बेला चाहिँ यहाँ तल दिएकै फ्याक्ट्री कस्टलाई मल्टिप्लाई गर्ने। अघि पनि हामीले त्यसै गऱ्यौँ नि 30% चाहिँ माथिका इन्फर्मेसनबाट निकाल्यौँ कस्ट सिटका अनि मल्टिप्लाई गर्ने बेलामा चाहिँ यहाँनिर जुन टेन्डर सिटमा दिएको यो डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर थियो त्यसलाई चाहिँ राख्यौँ हो। यसरी गर्ने। अब एडमिनिस्ट्रेटिभ भयो। अब कहिलेकाहीँ सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि दिन्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन पनि हामीले क्वेसनमा नदिएको बेलामा पर्सेन्टेज अफ सेलिङ एन्ड डिस्ट्रिब्युसन अन फ्याक्ट्री कस्ट नै हुन्छ अनि अमाउन्ट हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनको फ्याक्ट्री कस्टको त यही अमाउन्ट भइहाल्यो इन्टु 100 गर्ने जति पर्सेन्ट आउँछ त्यो पर्सेन्ट आइसकेपछि फेरि यहाँनिर यति पर्सेन्ट लेख्ने अनि कसको आयो त भन्दा फ्याक्ट्री कस्टको 7,77,000 लेख्ने अनि त्यहाँ जति भ्यालुहरू आउँछ त्यसलाई क्याल्कुलेसन गरेर जोड घटाउ गर्ने हामी फाइनल एन्सर निकाल्ने है। अब यति गरिसकेपछि कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आउँछ। कस्ट अफ प्रोडक्सन आइसकिसकेपछि त्यसमा चाहिँ के अरे सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्ने अहिले हाम्रो छैन। त्यस कारणले कस्ट अफ प्रोडक्सन अथवा टोटल कस्ट नै हाम्रो कति आयो त 8,79,927 आयो। यसलाई राउन्डिङ फिगर गरेर राखेको है। यहाँ 26 पोइन्ट समथिङ थियो होला। अब त्यसमा प्रफिट जोड्ने भयौँ यही 8,79,927 इन्टु अब प्रफिट त के थियो त प्रफिट चाहिँ सेल्सको आधारमा थियो भनेपछि 20/80 भयो 2,24,982 भयो। अनि यो दुईटा जोड्दाखेरि चाहिँ 11,24,909 हो। यसलाई चाहिँ हामी के भन्छौँ टेन्डर प्राइस भन्छौँ है। टेन्डर प्राइस भन्छौँ। अब कहिलेकाहीँ चाहिँ के पनि भनिदिन्छ भने यो टेन्डर प्राइस चाहिँ यति युनिटका लागि गरिएको हो हैन। टेन्डर प्राइस चाहिँ यति युनिटको इस्टिमेसनको आधारमा अथवा यति युनिटको लागि चाहिँ हामीले यो टेन्डर सिट बनाएका हौँ भनेर युनिटहरू दिएको हुन्छ। अनि टेन्डर प्राइस पर युनिट निकाल भन्छ क्या। जति युनिटको लागि टेन्डर खुलाएको हो जति युनिटको लागि टेन्डर सिट बनाएको हो त्यो युनिटले चाहिँ भाग गरिदिनुपर्छ यो पर युनिट निकाल्नको लागि। जम्मा टेन्डर प्राइस कति आउँछ त अहिले जस्तो मानिलिउँ यहाँ 11,24,909 रुपियाँ चाहिँ आयो होइन। अब युनिट चाहिँ मानिलिउँ यो 2,000 युनिटको लागि थियो अरे है। 2,000 युनिटको बनाउनु पर्ने थियो अरे सपोज है। यो 11,24,909 अब भागा के गर्नु पर्यो 2,000 गर्नु पर्यो। यति गर्दा कति हो 562.4545 चाहिँ हाम्रो के आयो भन्दाखेरि पर युनिट टेन्डर प्राइस आयो क्या। एउटा टेन्डर एक युनिटको टेन्डर प्राइस चाहिँ कति हुने रहेछ 562.4545 हुने रहेछ। यसरी चाहिँ हाम्रो यो क्याल्कुलेसन सकिन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नु होला। हस् थ्याङ्क यू।